morning, sweethearts. ल फोटो भ्युइङ कस्तो भयो त? बाबा ओइ मेरो कपाल you rhymed just now अ त नि 2 घण्टाको शूट त अनि 3 घण्टा लाग्यो आज चाहिँ गाइज हामी ब्रिटी पन्नाचनको फोटो अस्ति फ्युचर मोडल अस्ति फोटोशूट खिचेको आज petite मोडल हाम्रो ब्रिटी just like me. So हामी चाहिँ आज फोटो भ्युइङको लागि आएको. So we have selected all the pictures. We almost cried in the slideshow. It was so nice, eh? मलाई कस्तो रुम लाग्यो के दादा कस्तो इमोसनल टाइपको भयो के म त्यो फोटो हेरेर त्यो बच्चाहरुको फोटो के like oh my god they are here to sell I tell you my god त्यो फोटो यो बच्चाको फोटो यस्तो प्रिटी के कस्तो मजाको के स्लाइड शोमा हान्दिएको भर त तैले थाहा न तैले त्यस्तै बनाए स्लाइड शो कति हो त 99 99 पाउन्डहरुको त आमाको त धोती फुत्किएको मैले त 9 पाउन्ड भनेको व्हाट भएको के 99 पाउन्डहरुको त धोती अनि मैले don't worry guys I'll make the slideshow for pretty not to buy 99 pounds go my god why do I look so much makeup because you got so much makeup कस्तो मजाले कस्तो गीत पनि कस्तो राम्रो हालेको के अझै उनीहरु त they are trying to sell bitches they're here to sell भन्ने म सोल्ड हो okay म पनि इमोसनल pretty भयो मनी चिन्ता मैले त्यो नहेरेको के प्याकेज त्यो सुरुको के रे गोल मेरो बच्चाको भए त म स्योर रुन्थ्यो होला भाइ माइ गॉड म त अलरेडी कस्तो भयो इमोसन ओके मनी कस्तो कस्तो जन अलरेडी अलि चोक्ड अप हुन लाग्यो कि म पनि it was nice time early in the morning हामीलाई थक्लुले हामीलाई लतारेर लिएर आयो हामीलाई early in the morning with absolute no sleep बिचारा रातभरि रुदै थियो Jesus take the wheel my god it's such a pretty area के हुन्छ नि यहाँ swing your life away how do you feel alright just like any other street nothing special me I'm very petite you know just like pretty indeed जुत्तै मैला हो यार it's like so much muddy yes that's what I said ल हामी ब्रिटी पन्नाचनसँग आज घुम्न हिँड्दै छौं हामी नेपालको छाता स्ट्रिटमा छौं कस्तो फिल हुँदैछ गुड्डीजी हजुरलाई ट्रेनिङ हुँदैछ ट्रेनिङ म्याडम ब्रिटीसँग ल आज कोल्चेस्टर टाउन पनि घुमियो हामी 100 चोटि आएपछि बल्ल हामीलाई यिनीहरूले कोल्चेस्टर टाउन घुमाउन लाग्यो ब्रिटीले त्यो पनि ब्रिटीले गर्दा त्यो पनि नत्र त यति नै पाउँथेन होला त्यही घुम्साएर राखिदिन्थ्यो यिनीहरूले हामीलाई अघि घरभित्रै घुम्सेर बसिरहेको हुन्थ्यो हामी नछ्या सर्ने हाल्यो ओ सुरु हजुर सुरु हाल्नु नि सुरु हजुर मम्मी मेरो हड्डीको मासु आउँदैन Someone like to try some of this type of? Morning. Try this size? बोल न Yeah, that's there. Perfect. Let me put a glass in. Ali light here. And Ali light sir. Light it's fine You have butter. You have mother. मजा यस्तो आमा भएपछि एउटाहरुले खाने एउटाहरुले कोकोनट बेबी लिने यहाँ पिपी अब वाह गर्दा ल फेरि बेहोस होला आमा किन हो र हजुरले छोपी गुड्डीको लागि चाहिँ हामी केक लिन आएको यहाँ है
Thank you so much. Oh, so pretty. Thank you. बच्चा पनि तर्सेछ कि त्यो गीत दिएर सरी मलाई गाइज मलाई अब ब्रिटीको थालमा भात्दैछ उहाँजीहरूले Let's look at the size. Let's look at the size. Let's look at the size, guys. भनेको अब तिमी थोरै खानु पर्यो. पाइस छान्ने कुरा एउटामा पारेर गर्नु पाइस कति पार्दा छेको न Birthday to you. Happy birthday to you. Happy birthday, dear Goody. Happy birthday to you. Congratulations to you. Congratulations to you. Happy birthday to you. Happy birthday and congratulations on your engagement, Goody and Noreen Dai. Noreen. Surprise! Did you know about it? हामी धेरै खसाखुसु भयो के कपालै भरि केक लाएर हातै पोलेर यार बाह्र मार्दा मेक अ विश चाँडै छोरा पाउने wish and छोरी जुन भए पनि हुन्छ मेरो छोरीलाई साथी चाहियो मेरो छोरीलाई साथी चाहियो बेटीको साथी मेरो के अरे छोरीको साथी आउँदैछ अनि त्यसो भएर प्लिज यहाँ छेउको आउँछ दिनु आन्टी पहिला हजुरको लागि ल अब मैले के भन्नु पर्ने आशीर्वाद पनि ल मेरो छोरीले अब छिरो अब छोरा भए पनि छोरी भए पनि जे भयो भने चाँडै आउनु पर्यो ल चिसो ल्याउनु पर्यो केही खुलाइदिन्छु म पनि ल ल मेरो सोचिनीको धेरै धेरै राम्रो होस् भने जस्तो होस् के हो नि नानी थ्याङ्क यू छोरी के हो भेनाहरू अनि को छ छोरीलाई धेरै धेरै बधाई छ congratulatory the graduation. हामी पनि नाटक गरिदिउँ है त्यसमा लगाइदिउँ होइन You can only feel me, but that's about it. मजै भएन नि त Don't stab me though. This is भेडा खाइन्छ ल ठुलो चाहिँ Congratulations on Britty. के एउटै के गो Why not? एउटैमा उम्किन्छ त खानी हो खानी हो रे बसे आमा मामा ए म हो चान्स तिमी त खानु न त आज के खानु रे आज ब्रेक हो नि त मदरहुडको
नाटक गर्नै पाएन नि ल ल ल ल ल ल ल Congratulatory. Good morning from British. खाजा सुरु vlog खाजा सुरु गाइज नेपाली स्टाइलको चिया बनाइदिनु भएको छ बेनाले यो चाहिँ झुपै दिनुपर्छ झुपै गाइज मर्निङ हजुर Oh. Look at that cheese. That melting cheese, man. Biana cheese. Rati cheese. बाबा आमाले चाहिँ हामीलाई हेर्ने हामीले चाहिँ ब्रिटीलाई हेर्ने होइन नि बेना आमा बब्बाल छ बब्बाल You are my everything भन्दै गीत राखेको छ त फेरि सुरु गाइस सुरु आमाको खानेकुरा चाहिँ फेरि यस्तो छ फेरि बरा Okay guys, we're gonna eat and get our energy and gonna vlog again. Bye! हेर्नुस् हजुर हेर्नुस् यो भेनाको माया छटपट भोलि बिहान झटपट टोइलेटतिर छटपट हुन्छ हामी हेर्नुस् यस्तो हो किनभने चटपट खान मन लाग्यो भन्न पिरो यो नपिरोवाला This one is पिरो भन्छ पिरो छैन त अलिकति 10% पिरो होला अरे उहाँजीको होला नि त 100% पिरो है मजा आउँदैछ हैन र स्पेशली हजुरलाई के सुत्केरी माइ चापलाई दनादन रमाइलो हुँदैछ रमाइलो हुन्छ सुत्केरीलाई स्पेशली खान पाएर केएफसी खानु हुँदैन तर चिकन त हो नि खाने मैले जसरी तर फ्राइड हैन नि त मैले बाहिर भित्र खाएको नि त खुट्टा चिकनको खुट्टा आयो भने चाहिँ दौडिन्छ अरे अब डिनाको रुम दौडिन्छ बेला नै यहाँ त्यो केएफसी चिप्सलाई मोडिफाइड हानेर मसाला चिप्स गरिदिनु भएको छ थ्याङ्क यू भेरी मच बेना lots of thank you very grateful ल ब्रिटी पन्नाचन हजुर पन्नाचन फ्यामिली बाई बाई ब्रिटी ब्रिटी बाई थग्लु ल बाई है बाई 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 समाप्त है त जर्नी नेक्स्ट टाइम बाई बाई कसको मेरो ल ल ल ल ल ल ल हेर्नुहोस् उस्तादजीलाई